ल आउनुस् हामी आजको लाइभ बाइबल स्टडीमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। फेरि पनि तपाईहरु सम्पूर्ण सुलेमानी मण्डलीलाई एकचोटी आजको बाइबल अध्ययन हामीले उत्पत्तिको पुस्तकदेखि क्रमैसँग बिस्तारै सिक्दै जाने क्रममा हबकुकको पुस्तकतिर हामी आइपुगेका छौं। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले स्पेशली सानो कुराले नै हो सबै ठुलो हुने, सानोबाट नै ठुलो हुन्छ, सुरुबाट नै अन्तिम हुने हो। त्यसरी नै हामीले पनि बिस्तारै इम्प्रुभ गर्दै सिक्दै अनि पढ्दै अध्ययन गर्दै अनि चाहिँ यसरी चाहिँ हामी बाइबल स्टडी यहाँसम्म आइपुग्न सफल भएकोमा परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छु। यहाँनिर मेरो अलिकति फोन डिस्टर्ब आइरहेको छ, नभए पनि मैले साइलेन्स गरिसकेको छु। हुन्छ, अनि परिचयबाट नै हामी आजको यो हबकुकको पुस्तकलाई पनि हेर्नेछौँ। आशा गर्दछु यो हप्तामा तपाईहरूले पनि हबकुकको पुस्तकलाई एकचोटि भए पनि अध्ययन गर्नुभएको छ, पढ्नु भएको छ, पल्टाउनु भएको छ भन्ने कुरालाई विश्वास गर्दछु। पुस्तक छोटो छ, आमेन। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। हामी परिचयलाई हेर्नेछौँ। यो पुस्तकको पनि परिचयलाई हेर्दाखेरि यहाँनिर मैले सबै परिचयहरू तपाईहरुलाई एकैचोटि देखाइदिएको छु। बाइबलको 35औं पुस्तक, कति मिठो कुरा छ है, 35th बुक। बाइबलको 35औं पुस्तक, हामीले 35 वटा पुस्तकहरूलाई पल्टाउन सफल भयो। परमेश्वरलाई धन्यवाद भएको होस्। हबकुकको नाउँको अर्थ चाहिँ अंगाल्ने व्यक्ति वा मायालु हो भनेर बुझ्दछौँ है। यो पुस्तकमा चाहिँ हरेक सानो अगमवक्ताहरूको नामको अर्थ छ। नाम एकदमै महत्त्वपूर्ण छ। हितोपदेशको पुस्तकमा नै हामीले हेरेको थियौँ, असल नाउँ अति नै यो चाहिँ बहुमूल्य छ भन्छ नि। यसरी नै हबकुक नामको अर्थ चाहिँ अंगाल्ने वा मायालु। एक कति मिठो शब्द छ त्यहाँनिर, अंगाल्ने अनि मायालु। मायालु भन्ने शब्द कति छ, हामी एकअर्कालाई प्रेम गर्नेहरूलाई प्रेमिलो मायालु शब्दहरू एकदम मनपर्छ। कसैले पनि मन, सायद सबैजनालाई मनपर्छ यो मायालु, अंगाल्ने आदि इत्यादि शब्दहरू। अनि यस्तै हो हबकुकको चाहिँ नामको अर्थ चाहिँ। अनि यो हबकुक भन्ने अगमवक्ता, भविष्यवक्ता चाहिँ अगमवक्ता यर्मियाको समकालीन भविष्यवक्ता भनेर मानिन्छ है। यर्मिया अगमवक्ताको समयमा नै यो हबकुक भन्ने अगमवक्ता थियो भनेर बुझ्छौँ। अनि अरू भविष्यवक्ता भन्दा फरक भविष्यवक्ता भनेर मानिन्छ। हरेक भविष्यवक्ताले चाहिँ एउटा चेतावनी सन्देश लिएर यहुदालाई, इजरायललाई, निनवेलाई, एदोमलाई चेतावनी दिने काम गर्थ्यो। तर हबकुक भन्ने अगमवक्ता चाहिँ छुट्टै किसिमको अगमवक्ता है। हबकुकले चाहिँ कुनै पनि ठाउँमा उसले चेतावनीको वचन लिएर पनि गएन, सान्त्वनाको वचन पनि लिएर गएनन्। तर ऊ चाहिँ यो स्पेशली परमेश्वरसँग डाइरेक्ट कनेक्सन बातचित गर्ने एकजना छुट्टै किसिमको आशिषित अगमवक्ताको रूपमा मानिन्छ। यो पुस्तक चाहिँ राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा भएको संकटको समयमा लेखेको मानिन्छ। संकटकाल आएको बेलामा लेखेको मानिन्छ यो पुस्तक चाहिँ। यो संकटकाल चाहिँ कहाँको संकटकाल भन्दाखेरि दक्षिणी यहुदाको संकटकाल। दक्षिणी यहुदा अब कसको हातमा पर्दैछ, दक्षिणी यहुदाको समस्या के हो, दक्षिणी यहुदाले परमेश्वरको विरुद्धमा काम गरिरहेको बेलामा लेखेको पुस्तक हो। नयाँ विश्व शक्तिको रूपमा बेबिलोनको उदय भयो। त्यसपछि लगतै यहुदालाई पराजित गरी तिनीहरूलाई दासत्वमा लग्न सम्भावना थियो। यस्तै अन्योल र डर र अनिश्चितताको वातावरणमा छाएको समयमा हबकुकले यो सन्देश ल्याए भन्छ। अनि यसले चाहिँ के बुझ्छौँ भने, अस्ति हामी नहुमको पुस्तक हेर्दा असुरीहरू शक्तिशाली भएर उत्तरी इजरायललाई चाहिँ दासत्वमा लिएर गएको कुरा र दक्षिण यहुदाहरू डराइरहेको कुरा। तर दक्षिण यहुदाहरूलाई चाहिँ, दक्षिण यहुदाको मानिसहरूलाई चाहिँ नहुमको सन्देशबाट छुटकारा पाएको कुरा हामी पाउँछौँ। तर आज तिनै दक्षिणी यहुदाको मानिसहरूलाई आक्रमण गर्ने बेबिलोनीहरू, बेबिलोनको व्यक्तिहरू, बेबिलोनी राज्यहरू, बेबिलोनको राजा नबुकदनेस्सर, हामी सबैजनालाई थाहा छ। इराकमा बस्नेहरूलाई झनै राम्रोसँग थाहा हुनुपर्छ, बेबिलोन त इराक नै हो। पहिलाको बेबिलोन, अहिलेको इराक यही हो। इराकमा हुनेहरूले बेबिलोनको इतिहास अझै राम्रोसँग पढ्न जरुरत छ। यो बेबिलोनी भन्ने राज्यहरू
शक्तिशाली भएर एकदमै विश्वमा ठुलो पावरफुल भएर यो अब चाहिँ दक्षिण यहुदाको मानिसहरूलाई आक्रमण गर्न लागिरहेको बेलामा लेखेको पुस्तक मानिन्छ यो पुस्तकलाई चाहिँ। अनि यो पुस्तक लेख्नुको उद्देश्य हामी विचार गर्नेछौँ आज। यो पुस्तक लेख्नुको उद्देश्य यहाँ पनि लेखिएको छ। हबकुकको पुस्तकको परिचयमा पनि यो कुराहरू लेखिएको छ। अनि हबकुकको पुस्तकको परिचयबाट मैले यो पुस्तकलाई परमेश्वरले किन चाहिँ यो हबकुक भन्ने अगमवक्तालाई लेख्न लगायो त भन्दाखेरि खराबीले यो संसारलाई नियन्त्रण गरेर जितेको जस्तो लागे तापनि अझै पनि यो संसार परमेश्वरको नियन्त्रण भित्र नै छ भन्ने कुराको सन्देश दिनलाई लेखेको हो। म फेरि पनि भन्नेछु, खराबीले संसारलाई जितेको जस्तो लाग्छ। यो संसारमा खराब गर्ने मान्छेहरू माथि माथि जान्छ, हामी असल गर्ने मान्छेहरू तल तल पर्छ, भ्रष्टाचारीहरूलाई कसैले कारबाही गर्दैन, सोझा सिधा जेलमा पर्छ, अनि धार्मिक जनहरू चाहिँ राम्रो काम गर्नेहरू चाहिँ गरिब हुने, बिमारी पनि हुने, व्यभिचार गर्नेहरू, चोर गर्नेहरू, अत्याचार गर्नेहरू, अन्याय गर्नेहरू झन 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 माथि बढ्दै गएको छ। वाइ, यो किन हो यस्तो भनेर हबकुकको एउटा मनमा प्रश्न आउँदछ। प्रभु, यो किन यस्तो भइरहेछ संसारमा चाहिँ? त्यही भएर संसारको मान्छेले भन्छ नि, धेरै पाप गर्यो भने मान्छे फलिफाप हुँदो रहेछ, पाप गरे पक्का है। कसैले भन्दो रहेछ संसारको मान्छेले, पाप गरे पक्का, धर्म गरे धक्का पनि भन्दो रहेछ है। अनि यही हो संसारको मान्छेले सोचेको कुरा। अनि हबकुकको पुस्तकमा हबकुक भन्ने व्यक्तिको मनमा पनि यही लागेर उसले लेखेको। प्रभु, किन? उसले परमेश्वरलाई प्रश्न गरेको छ। वाइ? उसले यहुदाको मान्छेलाई, उत्तरी इजरायलको मान्छेलाई, कुनै पनि बेबिलोनको मान्छेलाई प्रश्न गरेको छैन, सिधै परमेश्वरलाई प्रश्न गरेको छ। प्रभु, तपाईँ कस्तो परमेश्वर हो? किन न्याय गर्न ढिलो गर्नुहुन्छ? तपाईँ किन यो अपराधीहरूलाई तपाईँ छुटकारा दिन्छ? किन अपराधीहरूलाई चान्स दिइरहेको छ? यो त भएन नि परमेश्वर भनेर उसले परमेश्वरलाई नै प्रश्न गर्ने कुरा छ यहाँनिर चाहिँ। यही हो, हबकुकको समयमा खराबी मानिसहरूले संसारलाई नियन्त्रणमा ल्याइरहेको थियो। उदाहरणको लागि नहुमको समयमा असुरीहरू खराबी थिए, असुरीहरू झन् शक्तिशाली भए। अझ यो हबकुकको समयमा बेबिलोनीहरू झन् खराब थिए, तर बेबिलोनीहरू शक्तिशाली भएर यहुदालाई नै दासत्वमा लिएर गएपछि परमेश्वरले हबकुकलाई यो पुस्तक लेख्नको लागि अगुवाई गरेको पाउँछौँ। अनि उसले लेखेको छ, खराबीले यो संसारलाई नियन्त्रण गरेर जितेको जस्तै लाग्छ, तर यस्तो भए तापनि होइन, परमेश्वरको नियन्त्रण यो संसार अझै पनि छ। परमेश्वर नै यो संसारलाई हेर्नुहुन्छ। परमेश्वरले खराबीलाई खराब दण्ड नै दिनुहुन्छ, असललाई आशिष नै दिनुहुन्छ भन्ने कुरा बुझाउनलाई, पछिल्लो जेनेरेसनलाई बुझाउन यो पुस्तक लेखेको मानिन्छ। आशा गर्दछु यो पुस्तकको चाहिँ पर्पोज, उद्देश्यले नै तपाईँले बुझ्नुभएको छ। आजको पुस्तक अति नै हाम्रो जीवनमा लागू हुनेछ, हाम्रो समाजमा लागू हुनेछ, तपाईँ र मेरो जीवनमा यो पुस्तकले काम लाग्नेछ। यो पुस्तक तपाईँ र मेरो निम्ति हो भन्ने कुरा पनि आज हामीलाई सिकाउँछ। कतिचोटि हामी पनि सोच्छौँ, मैले त अहिलेसम्म पाप गरेको पनि छैन, मै माथि किन बिमारी, मैले त अन्याय गरेको पनि छैन, मै किन गरिब, मैले राम्रै काम गरेको छु, प्रभु तपाईँको नाममा तपाईँलाई महिमा गरेको छु, प्रशंसा गरेको छु, दशंसा दिएको छु, भेटी दिएको छु, सङ्गतिमा पनि गएको छु, म मात्रै किन यस्तो कमजोरी, म मात्रै किन पैसा नभएको, मलाई मात्रै धन किन नभएको, अरू मान्छेहरू झन् धेरै धेरै धनी भयो, म हेरेको हेरै छु किन भन्ने हाम्रो जीवनमा पनि लाग्न सक्छ। मलाई मात्रै किन समस्या, मेरो मात्रै किन टाउको दुख्छ, मेरो मात्रै किन पेट दुख्छ, मेरो मात्रै किन खुट्टा दुख्छ, वाइ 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 वाइ, किन यस्तो किसिमको प्रश्नहरू आएको छ भन्ने यो प्रश्नको उत्तर परमेश्वरले दिइसकेपछि, परमेश्वरको वचनको रहस्य बुझिसकेपछि हबकुकले आफ्नो बोझहरूलाई कसरी चाहिँ आशिषमा ल्याउँछ भन्ने कुराको सन्देश दिन यो पुस्तक लेखेको मानिन्छ। यो पुस्तकको लेखक चाहिँ हबकुकको 1 अध्यायको 1 मा हामी हेर्छौँ भने हबकुक अगमवक्ताले दर्शनमा पाएको ईश्वरवाणी भनेपछि यो पुस्तक लेख्ने व्यक्ति पनि हबकुक नै हो भन्ने कुरा स्पष्टसँग हामी थाहा पाउँछौँ। यो पुस्तक लेखेको समय ईसापूर्व 622
ईसापूर्व 612 मा यो चाहिँ आसुरीहरूलाई बेबिलोनले कब्जा गरिदिन्छ। अनि यो कब्जा गर्नुभन्दा हल्का अगाडि ईसापूर्व 622 मा र ईसापूर्व 505 सम्मको समयमा हबकुक भन्ने अगमवक्ताले यो पुस्तक लेखेको कुरा हामी पाउँदछौँ। अब यो पुस्तकको रूपरेखा डाइरेक्ट हामी हेर्नेछौँ। यो पुस्तकमा चाहिँ स्पेसली हबकुक र परमेश्वरको बातचित नै छ। अनि हबकुकले परमेश्वरसँग प्रश्न गर्छ अनि परमेश्वरले उसलाई उत्तर दिन्छ। परमेश्वरको उत्तर पाइसकेपछि हबकुकले परमेश्वरमा प्रार्थना गर्छ र प्रशंसा गर्छ। यो चाहिँ यो पुस्तकको रूपरेखा हो। मैले तपाईहरुलाई एउटा चार्ट देखाएको छु। यो चार्टमा चाहिँ हामी पाउँछौँ 3 वटा खण्डमा विभाजन गरेको छ। हबकुकको पुस्तक धेरै लामो छैन। 30 मिनट भित्र तपाईले एकदम फरर पढ्नु भयो भने 30 मिनट पनि लाग्दैन, 20 मिनट भित्र पढ्न सक्छौं। त्यति छोटो पुस्तकहरुलाई पढ्ने कोसिस गरौं। यो पुस्तक अझै पनि तपाईलाई पढ्न इन्ट्रेस्टिङ छैन भने मेरो यो चार्टलाई तपाईले हेर्नुहोस् र पढ्नुहोस्। चार्टमा मैले 3 वटा खण्ड लिएर आएको छु यहाँ। 1 अध्याय, 2 अध्याय र 3 अध्याय, जम्मा 3 वटा अध्यायहरु मात्रै छ। पहिलो प्रश्न, पहिलो अध्यायमा चाहिँ 1 अध्यायको 1 देखि 11 पदमा हबकुकले परमेश्वरलाई पहिलो प्रश्न गर्दछ। परमेश्वरले चाहिँ पहिलो प्रश्न हबकुकले गर्दछ, हे परमप्रभु कहिलेसम्म। म 1 अध्यायको 1 मा पढ्दैछु। 1 अध्यायको 1 मा चाहिँ यसरी लेखेको छ, 2 मा चाहिँ हे परमप्रभु कहिलेसम्म सहायताको निम्ति मैले पुकार गरेनौ, पुकार गर्ने तर तपाईं सुन्नुहुन्न, अथवा उपद्रव भनी म तपाईमा कहिलेसम्म पुकार गर्ने तर तपाईं बचाउनुहुन्न भनेर त्यो प्रश्न गरिरहेको छ। तपाईं मलाई किन अन्याय हेर्न लाउनुहुन्छ है? तपाईं किन अनुचित कुरा चाहिँ सहनुहुन्छ? नाश र उपद्रव मेरै सामु भइरहेको छ। झगडा र विवाद चारैतिर मेरै सामु नै छन्। यसकारण व्यवस्था मन्द हुँदैछ र न्याय कहिले प्रबल हुँदैनन्। दुष्टले धर्मीहरूलाई घेर्छन्, यसैले न्यायको दुरुपयोग भइरहेको छ। प्रभु यो त अन्याय भयो, किन यस्तो? मैले ठुलो अन्याय देखिरहेको छु यहुदामा। यो यहुदामा घटेको एउटा घटना हो। यहुदाको मानिसहरू चाहिँ अन्याय गरिरहने, अत्याचार गरिरहने, मूर्ति पूजा गरिरहने, दुष्ट काम गरिरहने, यो कुरा हबकुकले देख्छ। हबकुकले चाहिँ परमेश्वरलाई प्रश्न गर्छ, प्रभु तपाई कस्तो किसिमको न्याय गर्छ? यो दुष्ट मानिसहरूले तपाईले किन काट्नुहुन्न, किन कारबाही गर्नुहुन्न भन्ने कुरा चाहिँ उसले परमेश्वरलाई प्रश्न गरिरहेको छ। अनि के भन्दछ भने तपाई किन अनुचित कुरा सहनुहुन्छ? नाश र उपद्रव मेरै सामु छ। मेरो आँखाले किन यस्तो गडबड कुराहरू देख्न तपाईले मलाई उक्साउँदै हुनुहुन्छ भनेर परमेश्वरलाई प्रश्न गर्छ। सायद हबकुक नै हुनुपर्छ परमेश्वरलाई यस्तो कडा प्रश्न गर्ने अगमवक्ताहरू। अरु अगमवक्ताहरूले यस्तो किसिमको प्रश्न गर्ने आँट गरेको थिए। हबकुकले चाहिँ सोध्छ, प्रभु उले चाहिँ अब यहुदामा बसिरहेको देशमा ठुलो ठुलो नेताहरूले गरिबहरूलाई, शक्तिशालीहरूले कमजोरीहरूलाई, धनीले गरिबलाई पेलिरहेको हुन्छ, छोरा गरिबको छोराछोरीलाई कुटिरहेको हुन्छ, अन्याय गरिरहेको हुन्छ, अत्याचार गरिरहेको हुन्छ, मूर्ति पूजा गरिरहेको हुन्छ, दमन गरिरहेको हुन्छ, भ्रष्टाचार गरिरहेको हुन्छ, चोर गरिरहेको हुन्छ। अनि यसरी गर्दाखेरि उसको मनमा लाग्छ, प्रभु तपाईले किन यस्तो काम गर्नुभएको? यो त अन्याय भएन र परमेश्वर? तपाई किन दुष्टहरूले धर्मीलाई घेरिरहेको छ? यसैले न्यायको दुरुपयोग भएको जस्तो लाग्यो नि त प्रभु। किन यस्तो काम भइरहेछ? तपाईले किन चाहिँ बराबर हेर्नुहुन्न? यहाँ दुष्टहरूले सज्जनहरूलाई पेलिरहेको छ, गरिबहरूलाई कुटिरहेको छ, लुटिरहेको छ। यहुदामा तपाई किन हेर्नुहुन्छ? किन मलाई यस्तो मेरो आँखाले किन तपाईले यो कुरा मलाई हेर्न दिनुभएको छ भन्दाखेरि परमेश्वरले जवाब दिन्छ हबकुकलाई, जाति जातिलाई नियालेर हेर, तिनीहरूलाई हेरेर छक्क पर, किनभने म तेरो दिनमा यस्तो काम गर्छु जो तँलाई भने पनि तैले विश्वास गर्ने छैन। म बेबिलोनीहरूलाई खडा गर्नेछु भन्छ। अनि हबकुकको यो प्रश्नमा चाहिँ हामी हेर्छौं भने पहिलो प्रश्नमा यहुदामा अत्याचार, झैझगडा, विवाद चारैतिर हुँदा भने परमेश्वर चुप लागिरहेको छ। किन चुप लाग्छ भन्दाखेरि परमेश्वरले के भन्नुहुन्छ, ठिक छ म तेरै सामुन्ने ती दुष्ट यहुदीहरूलाई कारबाही गर्नको निम्ति, दुष्ट यहुदीहरूलाई, यहुदाका मानिसहरू अत्याचार गर्नेहरूलाई न्याय गर्नको लागि, कुट्नको लागि, बदला लिनको लागि चाहिँ म
बेबिलोनीहरूलाई खडा गर्नेछु भनेर परमेश्वरले उत्तर दिन्छ। अनि परमेश्वरले त्यसरी उत्तर दिइसकेपछि हबकुकको मनमा अर्को प्रश्न आउँछ, दोस्रो प्रश्न आउँदछ। दोस्रो प्रश्न चाहिँ 1 अध्यायको 12 पदमा के भन्छ भने, हे परमप्रभु, के तपाईँ सनातनदेखि नै हुनुहुन्न र? हे मेरो परमेश्वर, मेरो परम पवित्र, हामी मर्ने छैनौँ। हे परमप्रभु, तपाईँले तिनीहरूलाई न्यायको निम्ति नियुक्ति गर्नुभएको छ। हे चट्टान सजाइदिनलाई तपाईँले तिनीहरूलाई अभिषेक गर्नुभएको छ। तपाईँको दृष्टिमा यदि शुद्ध छ कि तपाईँ दुष्ट कुरा हेर्न सक्नुहुन्न, खराबी देखेर तपाईँ सहनुहुन्न? त्यसो भए छल गर्ने मानिसहरूलाई किन तपाईँ सहनुहुन्छ? फेरि प्रश्न गर्छ, किन, कसरी, कस्तो, आदि इत्यादि कुरा गरेको छ। आफूभन्दा धर्मी मानिसहरूलाई दुष्टहरूले निल्दा तपाईँ किन चुप लाग्नुहुन्छ भन्छ है। अनि यहाँनिर दोस्रो प्रश्न चाहिँ के भन्छ भने, हबकुकले दोस्रो प्रश्न चाहिँ के राख्दछ भने, बेबिलोनीहरू त यहुदाका मानिसहरू भन्दा झन् खराब छन्। प्रभु, तपाईँले खराब मानिसलाई चाहिँ झन् हामीलाई न्याय गर्नलाई नियुक्ति गरिदिनु भयो भने झनै खराब हुन्न र भनेर हबकुकको मनमा अझै झन् अर्को प्रश्न आउँदछ। हबकुकको पहिलो प्रश्नमा परमेश्वर भन्छ, म बेबिलोनीहरूलाई खडा गर्नेछु कि यहुदियाका दुष्ट मानिसहरूलाई कारवाही गर्नको निम्ति, यहुदाका दुष्ट मानिसहरूलाई चाहिँ न्याय गर्नको लागि म तिनीहरूलाई खडा गर्नेछु। अनि तिनीहरूलाई खडा गर्छु भन्दा फेरि उसको मनमा आएको दोस्रो प्रश्न चाहिँ, बेबिलोनीहरू त झन् खराब छ है, झन् दुष्ट छ, तिनीहरू त झन् काम नलाग्ने मान्छे छ। अब तिनीहरूलाई चाहिँ हामीहरूलाई कारवाही गर्नलाई, यहुदालाई न्याय गर्नलाई पठाइदिनु भयो भने झन् खराब न्याय हुँदैन र? झन् खराब व्यक्तिलाई, खराब मानिसले नै कारवाही गर्दाखेरि, न्याय गर्दाखेरि झनै खराब हुन्न र भन्ने हबकुकको मनमा प्रश्न आउँदछ। अनि हबकुकको मनमा आएको यो प्रश्नमा फेरि परमेश्वरले दोस्रो पटक उत्तर दिने काम गर्छ। यो चाहिँ 2 अध्यायबाट हामी हेर्छौँ भने दोस्रो प्रश्नको उत्तरमा चाहिँ परमेश्वरले दिनुभएको कि परमेश्वरले हबकुकको प्रश्नको उत्तर चाहिँ दिन्छ कि ठिक छ, म बेबिलोनीहरूलाई पनि धिक्कार्ने छु, म बेबिलोनीहरूलाई झन् कडा कारवाही गर्नेछु भन्छ। यहाँ कस्तो किसिमको न्याय आउँदैछ अहिले। एउटा खराबी व्यक्तिलाई अर्को खराबीले कारवाही गर्छ। अब त्यो खराबीले नै किन हामीलाई कारवाही गर्नु, सजिलो राम्रो व्यक्तिले कारवाही गर्नुहोस् न भन्ने उसको प्रश्नमा परमेश्वर के भन्छ, म बेबिलोनीहरूलाई पनि कारवाही गर्नेछु, म बेबिलोनीहरूलाई पनि छोड्ने छैन। यहुदालाई जसरी मैले बेबिलोनीहरू लगायो त्यसरी नै म बेबिलोनीहरूलाई चाहिँ झन् त्योभन्दा पनि कडा कारवाही गर्नेछु भन्छ। अनि कडा कारवाही गर्नेछु भनिसकेपछि परमेश्वरले दिएको यो उसमा चाहिँ झन्डै 5 पटक बेबिलोनको मानिसहरूलाई धिक्कार छ हबकुकको सामुन्ने परमेश्वरले है। पहिलो धिक्कार हबकुकको पुस्तक 2 अध्यायको 6 मा हामी पाउँछौँ। यसरी लेखेको छ, के ती सबैले यसो भनेर त्यसको विरुद्धमा हाँसो ठट्टा गर्दैन र? चोरको माल थुपारेर जबरजस्ती खोसेर ल्याएको मालले धनी हुनलाई धिक्कार भन्छ। पहिलो पटक चाहिँ चोरको माल ल्याएर चाहिँ आफूहरू धनी बन्ने चोरहरूलाई चाहिँ बेबिलोनलाई भनेको यो बेबिलोनीहरूले यहुदाका हरेक सम्पत्तिहरू लिएर गएर, मन्दिरका हरेक सम्पत्तिहरू लिएर गएर चाहिँ उनीहरूले बेबिलोनमा राज गरेको थियो। अनि परमेश्वरले उनीहरूलाई पहिलो पटक के धिक्कार छ भने चोरको माल ल्याएर आफू धनी बन्न खोज्ने बेबिलोनीहरूलाई धिक्कार भनेर हबकुकको पुस्तक 2 अध्यायको 6 पदमा यो कुरा लेखेको छ। अनि उसले सुनिरहन्छ, परमेश्वरको यो कुराहरूलाई सुनिरहन्छ। 2 अध्यायमा आएपछि हबकुक चुप लागेर सुनिरहन्छ, परमेश्वरको जवाबतिर सुनिरहन्छ। अनि 2 अध्यायको 9 पदमा दोस्रो पटक धिक्कार छ। धिक्कार त्यसलाई जसले अन्यायबाट कमाएको लाभबाट आफ्नो राज्य बनाउँछ ताकि उसको गुण उच्च ठाउँमा बढाए ऊ ध्वंसबाट बचोस् भनेर भन्छ। दोस्रो पटक पनि फेरि हबकुकको सामुन्ने हबकुकको प्रश्नको उत्तरमा परमेश्वरले हबकुकलाई भन्छ, बेबिलोनीहरूलाई धिक्कार जसले अन्यायबाट कमाएको लाभ, अन्याय गरेर कमाएको पैसाहरूले आफ्नो देश राज्यको ढुकुटीहरू बनाएर आफूहरू सेभ भएको महसुस गर्नेहरूलाई धिक्कार, म त्यसको सबै हिसाब किताब लिएर ध्वंस पार्नेछु भनेर परमेश्वरको एउटा चेतावनी त बेबिलोनमाथि आउँदछ। तेस्रो पटक धिक्कार छ फेरि 2 अध्यायको 12 पदमा, धिक्कार त्यसलाई जसले रक्तपातले सहर निर्माण गर्दछ। तेस्रो पटक हत्याको आरोपमा धिक्कार गर्छ। पहिलो पटक चोरको आरोपमा धिक्कार गर्छ, दोस्रो पटक अन्यायकोमा धिक्कार गर्छ, तेस्रो पटक हत्याकोमा धिक्कार गर्छ।
बेबिलोनीहरूले कति यहुदाका मानिसहरूलाई पनि मारेको थियो। रक्तपात गर्ने सहरलाई धिक्कार भन्छ। अनि चौथो धिक्कार हबकुकको 2:15 लेखेको छ, धिक्कार त्यसले आफ्नो छिमेकीहरूसँगको नाङ्गो शरीर एकपटक लगाएर हेर्न आफ्नो मस्तकबाट तिनीहरूलाई मद्यपान गराए चिल्लो पार्छन् भन्छ। चौथो पटकको धिक्कार चाहिँ व्यभिचार भन्छ त्यसलाई। यसलाई चाहिँ यो एडल्टरी है, यो एकदमै यो फर्निकेसन भन्छ। नग्नताबाट चाहिँ उनीहरूले आफूले गरेको यो नग्नताहरू, अश्लीलताहरू, यो विभिन्न किसिमको व्यभिचारयुक्त कुराहरूले सहर निर्माण गर्ने सहरका व्यक्तिहरूलाई परमेश्वरले धिक्कार छ भने। पाँचौं धिक्कार 19 पदमा के भनेको छ भने, धिक्कार त्यसलाई जसले काठलाई भन्छ जिउँदो हो र बोल्न नसक्ने ढुङ्गालाई भन्छ जाग, के त्यसले मार्गदर्शन गर्न सक्छ र? अनि पाँचौं पटकको धिक्कार चाहिँ मूर्ति पूजा गरेको मौले धिक्कार गर्दछ। यो धिक्कार चाहिँ के हो भने, बेबिलोनको मानिसहरूले बेबिलोनको राजा दाराको समयमा उसले ठुलो मूर्ति बनाएर, सुनको मूर्ति बनाएर सबैजनालाई ढोक लगाए, पूजा गर। अनि त्यहाँका यहुदाका मानिसहरूमा ड्यानियल त्यतिखेर हुन्छ, सद्रक मेशक र अबेदनागो त्यहाँनिर ती समयमा चाहिँ उनीहरूले यो हाम्रो हातले बनाएको मूर्ति हो, हाम्रो हातले बनाएको मूर्ति कसरी हामी भन्दा ठुलो हुन सक्छ र भनेर उनीहरूलाई कारबाही गरेको कुरा पाउँछौँ। धिक्कार तीहरू जसले यस्ता यस्ता कामहरू गरेको कारण म यो देशलाई पनि कारबाही गर्नेछु, यो देशलाई पनि म न्याय गर्नेछु, यो देशलाई पनि म दण्ड दिनेछु भनेपछि तेस्रो अध्यायमा आइसकेपछि हबकुक एकचोटि निनी हुन्छ है। एकचोटि चाहिँ उसको मनमा एकदम कुरा सोच्न बाध्य बनाउँछ। अनि सोच्न बाध्य भएपछि तेस्रो अध्यायमा आइसकेपछि हबकुकले परमेश्वरमा शान्त भएर परमेश्वरको यो कुरा पाइसकेपछि दोस्रो अध्यायको 4 पद, तपाईहरुसँग बाइबल रेडी छ भने 2 अध्यायको 4 पद कसैले पढिदिनुस् न। हबकुकको पुस्तक 2 अध्यायको 4 पद म पढिदिनेछु। ल 2 अध्यायको 4 पद लेखेको छ, हेर त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउने छ। आमेन आमेन। अनि दोस्रो अध्यायको यो 4 पद फेरि उल्टेर आइसकेपछि चाहिँ हबकुकले एउटा मनमा ठुलो कुरा बुझ्छ। ठुलो कुरा चाहिँ मैले परमेश्वरले प्रश्न गरिरहेको कुरा चाहिँ यो ठिक नरहेछ। परमेश्वर त हाम्रो जस्तो मन, हाम्रो जस्तो विचार परमेश्वरको विचार होइन रहेछ। मेरो मनमा सोचेको थियो कि धनीहरू किन धनी बन्दै जान्छन्, गरिबहरू किन गरिब हुँदै जान्छन्, अन्याय गर्नेले चाहिँ किन दण्ड पाउँदैनन्, भ्रष्टाचार गर्नेहरूलाई किन कारबाही गर्दैनन्, ठुलो ठुलो पावर भएको शक्तिशाली व्यक्तिले कसैले पनि किन कारबाही गर्दैनन्, किन हामी जस्तो साधारण जनता मात्रै कारबाहीमा पर्छौँ, हामी मात्रै गरिब हुन्छौँ भन्ने कुरा उसको मनमा लाग्दाखेरि परमेश्वरले भन्छ त चिन्ता नगर, त धैर्य गर। घमण्डहरू जतिसुकै घमण्ड गर्नेहरू, यो अन्याय गर्नेहरू, अत्याचार गर्ने जतिसुकै फुले तापनि म त्यसलाई चाहिँ काट्ने काम म गर्नेछु, त धैर्य गर। अनि उनीहरूले के भन्छ भने, परमेश्वरले के भन्छ भने, हेर त्यो घमण्डले फुलेको छ, त्यसको इच्छाहरू सोझा छैनन्, तर धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछन् भन्छ। अनि धर्मी जन चाहिँ विश्वासद्वारा जिउ, हामी जो व्यक्ति पनि गरिब छौँ, जो पनि हामी कमजोरी छौँ, अन्यायमा परिरहेकाहरू भए तापनि यदि हाम्रो जीवनमा परमेश्वर प्रतिको मन छ, परमेश्वर प्रतिको धैर्य छ, परमेश्वर प्रतिको विश्वास छ भने हामी चाहिँ विश्वासद्वारा जिउनेहरू हो भने परमेश्वरको न्यायको दिनमा त्यो घमण्डी गर्ने ठुल्ठुलोहरूलाई पनि परमेश्वरले कारबाही गर्नेछन्, न्याय गर्नेछन्। तर धर्मी जनहरू चाहिँ विश्वासद्वारा जिउनेछन्। त्यतिखेर चाहिँ तपाईँ र म विश्वासद्वारा जिउनेहरू, त्यतिखेर तपाईँ र म सोझाहरू, त्यतिखेर तपाईँ र म परमेश्वरलाई विश्वास गर्नेहरू, त्यतिखेर तपाईँ र म ती व्यक्तिहरूको निम्ति कमजोरी व्यक्तिहरू, गरिब व्यक्तिहरू चाहिँ उहाँसँगको विश्वासताले तपाईँ र म जिउनेछन् भन्छ। तिनीहरू मर्नेछन् तर हामी जिउनेछन् भन्छ। हो, धर्मी जनहरू चाहिँ विश्वासद्वारा जिउनेछन् भन्ने कुरा उसको मनमा लागेपछि तेस्रो अध्याय लेख्न सुरु गर्छ उसले। तेस्रो अध्यायमा चाहिँ हबकुकले प्रार्थना गर्दछ। हबकुकले प्रार्थना गर्दछ तेस्रो उसमा चाहिँ,
अनि प्रार्थना गरिसकेपछि उसले बुझ्छ कि प्रभु तपाईँ सत्य नै हुनुहुँदो रहेछ, तपाईँ सही परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुराको निष्कर्ष निकालिसकेपछि 16 पदमा, तेस्रो अध्यायको 16 पदमा, 17 पदमा, 18 पदमा उसले चाहिँ परमेश्वरलाई प्रशंसा गरेको छ। त्यहाँ के भनेको छ भने चाहे अन्जिरको रुखमा मुना नलागोस् है, चाहे जैतुन रुखमा फल नफलोस्। कस्तो कुरा लेखेको छ हेर्नु है, म 17 मा फेरि पनि पढ्नेछु। चाहे अन्जिरको रुखमा मुना नलागोस्, दाको बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभएर गोठमा गाई बस्तुहरू रहेनन् भने पनि 18 मा म परमब्रह्ममा हात गर्नेछु भन्ने कुरा उसको मनमा ठुलो प्रश्न। पहिला उसको मनमा गनगन मात्रै थियो, प्रश्न मात्रै थियो, यो जिज्ञासा मात्रै थियो, गनगन मात्रै थियो, किन, कसरी, वाइ आदि इत्यादि प्रश्न थियो परमेश्वरलाई। तेस्रोमा आइसकेपछि ओ प्रभु, चाहे अन्जिरको रुखमा फल नलागोस्, चाहे जैतुनको रुखमा फल नहोस्, चाहे खेतमा उब्जनेहरू पनि नहोस्, भेडा बाख्राहरू पनि केही पनि नहोस्, तरै पनि म परमेश्वरमा रमाहाट गर्नेछु। यही छ एउटा भजन छ नि, हामी एउटा गीत गाउँछौँ, मैले निश्चय गरेको छु, मैले निश्चय गरेको छु रमाउन येशूमा भन्ने गीत हबकुकको पुस्तकबाट लिइरहेको। हबकुकको पुस्तक 3 अध्यायको 17 पदमा भनेको चाहिँ चाहे दाको बोटमा कुनै फल नफलोस् भन्छ। जब हबकुकको मनमा यो कुरा आइसकेपछि उसले खुसी भएर लेखेको गीत हो। म प्रभु बल्ल मैले बुझेँ, तपाईँले मलाई भनिसकेपछि म गलत रहेछौँ, तपाईँ सही रहेछ, तपाईँ सत्य न्याय गर्ने परमेश्वर रहेछ। मैले सोचेको थियो कि तपाईँ गलत न्याय गर्दैछन्, मैले सोचेको थियो कि तपाईँ न्याय बराबर नगर्ने परमेश्वर जस्तो लागेको थियो, तर बल्ल मैले थाहा भयो कि प्रभु तपाईँ त्यस्तो होइन रहेछ, तपाईँ चाहिँ सही न्याय गर्ने परमेश्वर रहेछ, तपाईँ हरेक व्यक्तिलाई न्याय गर्ने परमेश्वर रहेछ भन्ने कुरा बुझिसकेपछि उसले प्रभुलाई धन्यवाद दिन्छ। प्रभु अब उपरान्त आजको दिनबाट चाहे अन्जिरको रूपमा फल नफलोस् है, हामी रुखहरूमा फलको आशा गर्छौँ, चाहे दाको बोटमा फल नलागोस्, जैतुनको रुखमा फल नलागोस्, खोरमा भेडा बाख्राहरू पनि नहोस्, नो प्रब्लम, तर म परमप्रभुमा रमाहाट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु भन्ने कुराको एउटा यस्तो किसिमको चाहिँ एउटा उसको मनमा ठुलो प्रशंसाका कुराहरू आउँदछौँ। अनि यसले के बुझ्छौँ भने सुरुमा हामी गनगन गर्नेहरू जस्तो भए तापनि परमेश्वरको प्रकाश पाएपछि, परमेश्वरको वचन पाइसकेपछि, परमेश्वरको इन्फर्मेसन आएपछि हामी परिवर्तन हुने रहेछ भन्ने कुरा यो पुस्तकले हामीले निष्कर्षमा लिएर आउँदछ। अन्त्यमा यो पुस्तकको विशेषताहरू म तपाईँहरूलाई बताउने छु। यो पुस्तकको विशेषतामा इजरायल राष्ट्रको प्रमुख 3वटा ठुला शत्रुहरू यहाँ पाउँछौँ। ठुला शत्रुहरू चाहिँ पहिला यो चाहिँ हामी ओबदियाको पुस्तकमा एदोमीहरू देख्छौँ, नहुमको पुस्तकमा आसुरीहरू देख्छौँ भने हबकुकको पुस्तकमा बेबिलोनीहरू शत्रुहरू हुन्छन्। यो शत्रुहरू यी अगमवक्ताहरूले इन्फर्मेसन दिएर यिनीहरू चाहिँ पत्ता साफ भएको कुरा हामी यहाँनिर पाउँदछौँ। अनि यसले के बुझ्छौँ भने जतिसुकै ठुला ठुला शक्तिशाली घमण्ड गर्ने राष्ट्र, यो एदोमीहरू सुरुमा एदोमीहरू एकदमै पावरफुल थिए। ओबदिया अगमवक्ताले परमेश्वरको वचन लिएर आइसके एदोमीहरू पनि परमेश्वरको हातमा कारबाहीमा पर्दछन्। नहुमको समयमा असुरीहरू शक्तिशाली थिए, असुरीहरूलाई पनि परमेश्वरले नियन्त्रण गरेर कारबाही गरेको कुरा हामी पाउँदछौँ। अनि हबकुकको पुस्तकमा बेबिलोनीहरू एकदमै पावरफुल थिए। यो पावरफुल व्यक्तिलाई पनि परमेश्वरले यत्रो बनाइदिनु भयो। अनि यसले के बुझ्छौँ भने संसारमा जिउँदाखेरि तपाईँ र म घमण्डले, धनले, बलले अनि विभिन्न कुराले, पावरले आदि इत्यादिले ठुलो भए तापनि यदि परमेश्वरको इच्छा तपाईँ र ममा रहने हो भने तपाईँ र मलाई सानो बनाइदिनु रहेछ। यो यहुदाको यो अगमवक्ताहरूको समयमा एदोमीहरूलाई परमेश्वरले यत्रो बनाइदिनु भयो। असुरीहरूलाई नहुमको समयमा परमेश्वरले यत्रो बनाइदिनु भयो, हेरेको हेरे बनाइदिनु भयो। हबकुकको समयमा बेबिलोन जस्तो ठुलो शक्तिशालीलाई पनि परमेश्वरले काट्नु भएको कुरा हामी यहाँनिर पाउँदछौँ। फेरि म यो पुस्तकको चाबीपतलाई पढ्नेछु। यो पुस्तकको चाबीपत यही हो, अघि 2:4 अघि पत्रुस भाइले पढ्नु भएको जसरी नै, हेर त्यो घमण्डले फुलेको छ, त्यसको इच्छाहरू सोझा छैनन्, धर्मी जन चाहिँ विश्वासद्वारा जिउँदछ भन्ने कुराको निष्कर्षमा यदि हामी प्रभु यीशु ख्रीष्टलाई यो पुस्तकसँग दाँजो गर्ने हो भने प्रभु यीशु ख्रीष्टले मात्र विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भन्न खोजेको हो। यीशु ख्रीष्ट
ले मात्र तपाईँ र मलाई धर्मी ठहराउनुहुन्छ। येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई मात्रै परमेश्वरले उहाँको समयमा, उहाँको न्यायको समयमा धर्मी ठहराउनुहुन्छ भन्ने कुराको निष्कर्ष निकाल्छ। अनि व्यवस्था र कामद्वारा मानिस धर्मी ठहराउँदैनन्। संसारको मान्छेले भन्छ नि, धर्म कर्म गर्यो भने हामी स्वर्गमा जान्छौँ, है, गरिबहरूलाई दियो भने हामी स्वर्गमा जान्छौँ, मठ मन्दिर बनायो भने हामी स्वर्ग जान्छौँ, बाटो घाटो बनायो भने स्वर्ग जान्छौँ, धर्म कर्म गर्यो भने हामी स्वर्ग जान्छौँ भन्छ। तर यो बाइबलले स्पष्ट रूपमा लेखेको छ कि धर्म कर्म जतिसुकै गर्नु हाम्रो निम्ति एउटा ठुलो कुरा हो, तर धर्म कर्मले मात्रै हामी स्वर्गमा जाँदैनौँ। तर ख्रीष्टमाथिको विश्वासद्वारा मात्रै व्यक्ति चाहिँ धर्मी भएर उहाँको राज्यमा प्रवेश गर्ने हकदार बन्छ भन्छ। त्यसले के बुझ्छौँ भने संसारको जतिसुकै कामहरू भनेको तपाईँ मेरो निम्ति एउटा इनाम मात्रै हो। तपाईँले संसारमा यो धर्म कर्म गर्नु आदि इत्यादि गर्नु राम्रो कुरा हो, तपाईँ र मेरो जीवनमा ठुलो आशिषको कुरा हो, भोलिको दिनमा इनामको कुरा, पोजिसनको कुरा हो। तर परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति यतिले मात्रै पुग्दैन। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई जसले प्रभु येशू ख्रीष्टलाई मेरो प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गरेको छ तिनीहरूको निम्ति मात्रै हुन्छ। त्यसैले प्रभु येशू ख्रीष्टले यूहन्नाको पत्रमा पुस्तकमा के भनेको छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कसैबाट पनि पिता कहाँ जान सक्दैन भन्छ। अनि यसले के बुझ्छ, कसैबाट भनेपछि कोही पनि अप्सन छैन। कुनै पनि व्यक्ति उद्धार पाउनको निम्ति तेस्रो अध्यायको 18 मा भनेको जसरी नै कुनै पनि व्यक्तिलाई मुक्ति पाउनको निम्ति, उद्धार पाउनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टलाई मेरो प्रभु अनि मुक्तिदाता हो भनेर व्यक्तिगत रूपमा ग्रहण गर्नेहरूको लागि यो जीवन, यो आशिष छ भन्ने कुराको इन्फर्मेसन यो पुस्तकले दिँदछ। अनि अन्त्यमा यो पुस्तक पढिसकेपछि 3वटा अध्यायहरू छन्। 3वटा अध्यायमा पहिलो अध्याय गणगण अध्याय भनिन्छ। पहिलो अध्यायलाई गणगण अध्याय। हामी संसारको मानिसहरू गणगण गर्छौँ, परमेश्वर पनि छैन यो संसारमा, कहाँ छ र परमेश्वर, परमेश्वर भएको भए म यसरी दुःख गर्नुपर्छ र भन्ने हाम्रो मनमा लाग्छ। परमेश्वर भएको भए म बिहानदेखि बेलुकासम्म 12 घण्टा घोटेर काम गर्नुपर्छ र परमेश्वरले मलाई दिएको भए किन म यसरी गर्नुपर्छ र भन्ने हाम्रो मनमा लाग्न सक्छ। हबकुकको मनमा यही लागेको थियो। प्रभु तपाईँ कस्तो मान्छे, कस्तो प्रभु, तपाईँ यो सत्य परमेश्वर होइन कि के हो भन्ने उसको मनमा ठुलो शङ्का लाग्छ। अनि प्रश्न गर्छ, प्रभु किन, कस्तो किसिमको न्याय हो तपाईँको, अन्याय गर्नेलाई झन् माथि परेको छ, धर्म गर्ने झन् तल परेको छ, पाप गर्ने माथि पुगेको छ, के हो तपाईँको पारा भनेर परमेश्वरलाई यस्तो किसिमको प्रश्न गर्छ। अनि यसले के भन्छ, हबकुकको मनमा एउटा प्रश्न थियो, बोझ थियो। अनि आफ्नो राष्ट्रमा परमेश्वरले काम गरेको चाहन्थ्यो। मेरो देश यहुदा खतम भएको छ, यो यहुदाका मानिसहरू काम नलाग्ने भएको छ, प्रभु यो काम नलाग्ने मान्छे तपाईँले काट्नुहोस् न भन्छ। म तपाईँहरूलाई एउटा चाहिँ गवाई सुनाउन चाहन्छु। मेरो एकजना साथी थियो, यही साउदी अरबमै हुनुहुन्छ। उहाँको श्रीमती, उहाँ चाहिँ बुद्धिस्ट हुनुहुन्थ्यो अनि उहाँको श्रीमती चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो। उहाँ तामाङ हुनुहुन्थ्यो, उहाँको श्रीमती राई हुनुहुन्थ्यो। अनि एक दिन उहाँको श्रीमती सङ्गति गएछ, चर्चमा गएपछि उहाँलाई ठुलो रिस उठेछ। यो सङ्गति मात्रै जाने श्रीमती, काम लाग्दैन, काम छैन भन्दाखेरि श्रीमती रिसाएछ। अनि रिसाएपछि चाहिँ उसले के भनेछ भने, तिमी आजदेखि वार पार हो, तिमीबाट मेरो कहानी सिद्धेऊ, तिमी परमेश्वर भन्दै चर्चतिर मात्रै जान्छ, के दिन्छ तिम्रो परमेश्वरले, जा भनेर चाहिँ लखेटिदिएछ। अनि लखेटिदिएपछि श्रीमती बिचरा रुँदै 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 गएछ। अनि गएपछि उसले त्यो श्रीमतीलाई देखाउनको लागि अर्को श्रीमती विवाह गरेर ल्याइदिनु भयो। अनि ल्याइदिनु भइसकेपछि चाहिँ अनि उसको मनमा चाहिँ लागेछ कि यो श्रीमती, यो अन्याय गर्ने, यो काम नलाग्ने, खालि यसु यसु भनेर मण्डलीतिर मात्रै जाने, सङ्गतितिर मात्रै जाने, यो अन्याय, त्यो काम नलाग्ने श्रीमतीलाई चाहिँ प्रभु उसको प्रार्थना हेर्नु है, योलाई चाहिँ प्रभु तपाईँले काम नलाग्ने बनाउनुहोस्। कुट्ने पिट्ने जाँड रक्सी खाने संसारको चाहिँ केटाहरू यसलाई मिलोस्। मैले यति राम्रोसँग राख्दा पनि यो मलाई चाहिँ टेरेनन्, त्यसैले यसलाई चाहिँ नराम्रो होस्, यसको चाहिँ एकदमै राम्रो काम नहोस्, बिहे गर्ने काम नलाग्ने केटासँग परोस्, बालबच्चा पनि नहोस्, यो गरिब भएर मेरो अगाडि यसरी हात थाप्दै हिँड्ने चाहिँ यो बनोस् भनेर उसको मनमा ठुलो धोका थियो रहेछ। अनि उसले प्रार्थना गरेको रहेछ। अनि त्यस्तो गर्दा गर्दा अचानक त्यो श्रीमती चाहिँ एउटा चाहिँ काठमाडौँतिर जाँदा जाँदा एउटा चाहिँ ठुलो अलि धनी गर्ने भन्ने व्यक्तिसँग विवाह गर्न पुगेछ। धनी व्यक्तिसँग विवाह गरेपछि ठुलो घर खडा गरेछ। अनि साथी यता आइपुग्नु भयो। त्यो साथी चाहिँ
अनि खडा गरिसकेपछि झन् धनी भएर श्रीमती त अर्को धनी केटालाई विवाह गरेर गइसकेपछि ठुलो ठुलो झन् राम्रो राम्रो छोराहरू पनि जन्मिदिएछ। जन्मिदिएपछि साथी चाहिँ झन् गरिब भयो। अनि साथीले एउटा मनमा प्रश्न राखेछ, प्रभु तपाईँ कस्तो परमेश्वर, मलाई अन्याय गर्ने यो श्रीमती चाहिँ गरिब होस् भन्ने मेरो चाहना थियो, मेरो प्रार्थना छ, दिनरात म तपाईँलाई पूजा गर्थ्यौँ, प्रार्थना गर्थ्यौँ, यो चाहिँ काम नलाग्ने होस् भन्दा यही धनीलाई पुगिदिन्छ, यसको बच्चा बच्ची नहोस् भन्दा यसैले छोरै छोरा जन्मिदिन्छ, कस्तो परमेश्वर हो भनेर उसले परमेश्वरले प्रश्न गर्छ। अनि त्यही समयमा चाहिँ उसको मनमा यस्तो किसिमको कुरा यस्तो आउँछ। आउँदाखेरि उसले मलाई भन्दै थियो कि मेरो मनमा यस्तो लागेको थियो, तर उस त झन् धेरै धेरै अहिले त झन् धेरै माथि नै पुगिसक्यो, धनी भइसक्यो भन्छ। अनि यसले के बुझ्छौँ भने विचार गर्नुहोस् प्रिय मण्डलीहरू, तपाईँ र मैले यस्तो होस् भनेर चाहना गर्नेहरू तपाईँ र मेरो जस्तो विचार परमेश्वरको छैन। परमेश्वरले चाहिँ हृदय हेर्नुहुन्छ। किनकि त्यो बिचरा त्यो बहिनी असल थियो, ऊ खराब थियो, परमेश्वरले त असल र खराब, उसको दृष्टिकोणमा त्यो बहिनी असल थिएन होला, तर बिचरा त्यो बहिनीले परमेश्वरको महान महिमा गर्न खोजिरहेको थियो। परमेश्वरले त्यो बहिनीलाई टिठ्याउनु भयो। परमेश्वरले त्यो बहिनीलाई असल हुनको लागि एकजना धनी केटालाई टिठ्याउनु भयो। अनि उनीहरू धनी भए। परमेश्वरको प्रशंसा गर्दै त्यो बहिनीले त्यो केटा अर्को केटालाई पनि, त्यो धनी केटालाई पनि ख्रिस्टमा लिएर आए। उनीहरूको जीवन प्रस्पेरिटी भयो, उनीहरूको असल परिवार भयो। अब ऊ हेर्दाखेरि ऊ छक्क पर्छ हुन्छ। अनि उसको मनमा अझै पनि रहेछ कि तपाईँ सही परमेश्वर होइन, म राम्रो काम गर्ने चाहिँ साउदीको खाडीमा छ अहिले, तर यो गलत गर्ने यो मैले मन नपरेको श्रीमतीलाई चाहिँ तपाईँले काठमाडौँमा कार चढेर हिँडाएको छ, के हो परमेश्वर भनेर उसको मनमा यो प्रार्थना गर्छ र अझै पनि। अनि मैले भने यही पुस्तकबाट यो भाइलाई मैले उत्साह गरिदिएको थिएँ कि यसले के बुझ्छ भने तपाईँको मनमा पनि यस्तो लाग्न सक्छ, म राम्रो थियो, मैले नराम्रो होस् भन्ने गरे कामना गर्ने प्रार्थना गर्ने मानिसहरू चाहिँ राम्रो भइरहेको छ, किन परमेश्वर भनेर हाम्रो मनमा पनि लागिरहेको छ भने यो पुस्तकले तपाईँ र मलाई एउटा शिक्षा दिन्छ। गनगन सुस्केरा अनि प्रश्न गर्नेहरूलाई चाहिँ परमेश्वरको उत्तर चाहिँ के छ भने विचार गर, धैर्य गर, सिक, अन्यलाई म कारबाही गर्नेछु, दुष्ट व्यक्तिलाई कारबाही गर्नलाई दुष्ट व्यक्ति नै खडा गर्नेछु, त हेरिरा दुष्ट व्यक्ति छ भने म त्यसलाई खराब गर्न दुष्टै व्यक्ति पठाउनेछु, अनि त्यो दुष्ट व्यक्तिलाई चाहिँ म त्यसलाई काट्नेछु, अनि तिम्रै आँखाको सामुन्ने तिमीले त्यो न्याय देखेपछि तिमी खुसी हुनेछ भन्छ। हबकुकको समयमा पनि यही देखेको थियो। यहुदाका मानिसहरू दुष्ट थिए, यहुदाका मानिसहरूलाई कारबाही गर्न बेबिलोनको मानिसहरू खडा गर्नुभयो। बेबिलोनको मानिसहरू झन् खराब थियो। ती खराबी मानिसहरूलाई परमेश्वरले काट्नु भएपछि, धिक्कार्नु भएपछि बल्ल उसले एउटा मनमा राख्यो। 2 अध्यायको 4 पद लेखेपछि चाहिँ ए घमण्डी गर्नेहरू, अन्याय गर्नेहरू, अत्याचार गर्नेहरू चाहिँ नाश नै हुने रहेछ, तर धर्मी जन चाहिँ विश्वासद्वारा जी राख्ने रहेछ। यो विश्वास चाहिँ तपाईँले दिनुभएको विश्वास हो। हालेलुया। यो विश्वासद्वारा जिउने आज तपाईँ र म हो। हालेलुया। तपाईँ र म हो। अनि तेस्रो पदमा चाहिँ तेस्रोमा चाहिँ गनगन होइन, उसले चाहिँ तेस्रोमा चाहिँ गुणगान गर्छ। तेस्रो अध्यायमा आएपछि 1 अध्यायमा हबकुक गनगन गर्थ्यो, 3 अध्यायमा हबकुक गुणगान गर्यो। फरक छ गनगन गर्ने र गुणगान गर्ने। गुणगान गर्ने भनेको प्रार्थना गर्ने, वर्शिप गर्ने, प्रेज द लर्ड गर्ने, परमेश्वरलाई उचाल्ने, आफ्नो जातिको निम्ति प्रार्थना गर्ने, आफ्नो न्यायको निम्ति पुनरुत्थानको के अरे पुनः उद्धारको निम्ति प्रार्थना गर्ने, असलताको निम्ति प्रार्थना गर्ने, परमेश्वरलाई धन्यवाद दिने। जस्तै आज तपाईँ र म आज भोलि हामी पनि त्यस्तै गर्छौँ। प्रभुलाई हामीले एउटा असलताको शिक्षा पायो, असल संगति पायो, असल परिवार पायो, असल फेलोशिप पायो भने हामी परमेश्वरलाई हृदय खोलेर धन्यवाद दिन्छौँ। धन्यवाद भनेर परमेश्वरलाई स्तुति आराधना गर्छौँ। यही भएको छ यो पुस्तकमा। पहिलो अध्याय गणगन गर्ने अध्याय, तेस्रो अध्याय गुणगान गर्ने अध्याय, प्रशंसा गर्ने अध्याय। तपाईँ म कुन अध्यायको मानिस जस्तो लाग्छ? आज तपाईँ र म कहाँ कुन अध्यायमा पर्छौँ? गणगन गर्नेहरूभित्र पर्छौँ कि हामी गुणगान गर्नेहरूभित्र पर्छौँ? पहिलो स्टेपबाट तेस्रो स्टेप विचार गरौँ। पहिलो स्टेप गणगन गर्ने, 1 अध्याय गणगन गर्ने, 3 अध्याय गुणगान गर्ने। अब 1 अध्यायबाट गणगनबाट गुणगानमा आउनलाई त 2 त हेर्नै पर्यो, 2 अध्यायमा त आउनै पर्यो, 2 त तर्नै पर्यो।
यो एकचोटि हामी एकपल्ट डाइरेक्ट 3 मा पनि जान सक्दैनौँ। अनि यो चाहिँ हबकुकले पनि 1 अध्यायबाट 3 अध्यायमा प्रवेश गर्नलाई 2 अध्याय हबकुकको जीवनमा ठुलो महत्त्वपूर्ण थियो। दोस्रो अध्यायमा चाहिँ परमेश्वरको कुरा मात्रै थियो, त्यहाँ चाहिँ हबकुकको कुरा थिएन। किनकि पहिलो चाहिँ हबकुकको कुरा, दोस्रो परमेश्वरको कुरा। परमेश्वरले हबकुकलाई भन्छ, हबकुक धैर्य गरेर पर्ख, विचार गर, खराबी मानिसहरू जतिसुकै माथि गए तापनि म त्यसलाई हित्रो बनाउने छु, त हेरिराख, म तिनीहरूलाई सानो फट्याङ्ग्राले पनि जित्ने बनाइदिनेछु भन्छ। सलह किराको दृष्टान्तहरू हामी हेरिरहेको थियौँ। यदि परमेश्वरले तपाईँ र मलाई चाहनुभयो भने जतिसुकै ठुलो बडा भए तापनि परमेश्वरले एकै दिनमा तपाईँ र मलाई रातारात टाट पल्टाइदिनुहुन्छ। सलह किराले पनि तपाईँ र मलाई नाश गर्ने बनाइदिनुहुन्छ। यही कुरो हबकुकलाई भनेपछि हबकुक बल्ल उसको मनमा शीतल हुन्छ। ओहो प्रभु, मैले सोचिरहेको काम चाहिँ सही नरहेछ, तर तपाईँ परमेश्वर चाहिँ सही न्याय गर्ने सत्य परमेश्वर रहेछ, म बल्ल खुसी भए भनेर उज परमेश्वरलाई प्रशंसा गर्ने सिलसिलामा के भनेको छ, दागको बोटमा फल नफलोस्, अन्जिरको बोटमा फल नफलोस्, मेरो खोरहरूमा भेडा बाख्रा नै किन नहोस्, तरै पनि म तपाईमा रमाउने छु, म तपाईमा खुसी हुनेछु भनेर उसले प्रशंसा गर्नु चाहिँ गुणगान गर्नु हो है। अनि एउटा निष्कर्ष छ, कसरी हबकुकले आफ्नो भोजलाई, कसरी हबकुकले आफ्नो गनगनलाई आशिषमा ल्याउन सक्यो, हबकुकले आफ्नो खराब चिजलाई कस्तो आशिषमा बदल्न सक्यो र आफ्नो रुवाईलाई कसरी गीतमा बदल्न सक्यो, यो गीत हो। तेस्रो अध्याय एउटा गीत पनि हो। गीत लेख्नेमा दाउद राजा मात्रै थिएन, हबकुकले पनि गीत लेखेको थियो। मैले अघि नै भन्नु नि, मैले निश्चय गरेको छु भन्ने गीत हबकुकले लेखेको। मैले निश्चय गरेको छु रमाउन येशूमा, म परमेश्वरमा रमाहाट गर्नेछु भन्छ। अनि यसले के बुझ्छौँ भने हबकुकले आफ्नो दुःखलाई आशिषमा र आफ्नो रुवाईलाई गीतमा कसरी बदल्यो, किन कसरी बदल्यो भन्दाखेरि धर्मी भएर जिएर ऊ चाहिँ परमेश्वरमा आशा गरेर, परमेश्वरमा धैर्यताको वचनमा, परमेश्वरमा ध्यान दिएर परमेश्वरको उपस्थितिमा रहेको कारण बुझ्यौ कि परमेश्वर धैर्यको परमेश्वर हुनुहुन्छ। उहाँले न्याय बिस्तारै गर्नु, उहाँको न्याय आरामले बिस्तारै छ। उहाँको न्याय चाहिँ संसारको मान्छेको जस्तो ठिकलाई पनि बेठिक, बेठिकलाई पनि ठिक भनेर त्यतिकै निर्णय नलिने न्याय हो। अनि उसले बुझ्छ धर्मी जन चाहिँ विश्वासद्वारा जिउँदैछ। अनि यसरी जिउनेहरूले चाहिँ आफ्नो दुःखहरू, आफ्नो गनगनहरू गुणगानमा परिणत गर्न सक्छ, आफ्नो रुवाईहरू गीतमा बदल्न सक्छ भन्ने कुराको इन्फर्मेसन दिन्छ। अन्त्यमा एउटा प्रश्न छ, हामी हबकुकको पुस्तक अनुसार कुन अध्यायमा अनुसारको जीवन जिरहेको छ? अघि नै मैले भनेको थियो, 1 अध्याय चाहिँ गनगनको अध्याय, 2 अध्याय चाहिँ गुणगानको अध्याय, 3 अध्याय गुणगानको अध्याय। फिलिप्पीको पुस्तक 2 अध्यायको 14 पदमा हामी विचार गर्छौँ भने गनगन र वाद विवाद नगरी आफ्नो काम गर्दै जाऊ भन्छ। अनि एफिसीको पुस्तक 5 अध्याय 19मा हेर्छौँ भने एक अर्का बीचमा रहेर परमेश्वरमा स्तुति गर्दै गाउँदै परमेश्वरलाई धन्यवाद देऊ भन्छ। अनि यसले यो दुईटा कुराले चाहिँ के बुझ्छौँ भने गनगन नगरौँ, गुणगान गरौँ। गनगन गर्नेहरू होइन, गुणगान गर्नेहरू बनाऊ। अनि गुणगान गर्नको लागि हबकुकको पुस्तक 3 अध्याय तपाईँ र मेरो निम्ति उदाहरण हो भने गनगन गर्नेहरूलाई हबकुकको पुस्तक 1 अध्यायले हामीलाई इन्फर्मेसन दिन्छ, चेतावनी पनि दिन्छ। तर 1बाट 3मा आउनलाई बिचमा परमेश्वरसँगको सम्बन्ध, रिलेसनसिप विथ द गड भन्छ। परमेश्वरसँगको सम्बन्धमा जब जब तपाईँ र मेरो नेगेटिभ सेन्सले, नकारात्मक कुराहरूलाई परमेश्वरको प्रकाश आउँछ, परमेश्वरको प्रकाशले बुझ्ने कोसिस गर्छौँ अनि परमेश्वरमा बुझिसकेपछि बल्ल हामीलाई एउटा शीतल लाग्छ र हामीले पनि आफ्नो हृदय खोल्छ, प्रभुलाई धन्यवाद दिन्छौँ, प्रभु तपाईँ सही रहेछ भन्ने कुरा बल्ल हामीले पत्ता लगाउँछौँ। यसले के बुझ्छौँ भने परमेश्वरको वचन नपढिकन हामीले केही कुरा बुझ्न सक्दैन, परमेश्वरको उत्तर नसुनिकन हामीले केही पनि कुराहरूलाई राम्रोसँग बुझ्न सक्दैनौँ। जब तपाईँले परमेश्वरको उत्तरलाई सुन्नुहुन्छ तब तपाईँले सही कुरालाई सुन्नुहुनेछ, तब तपाईँले सही निर्णय लिन सक्नुहुनेछ। हबकुक पनि 1 अध्यायमा चाहिँ परमेश्वरलाई खालि उसले नसुन्ने र परमेश्वरलाई सोध्ने मात्रै काम गर्थ्यो। अनि तेस्रो अध्यायमा ऊ खुसी हुनुको कारण चाहिँ दोस्रो अध्यायमा उसले परमेश्वरको वचन सुन्छ र परमेश्वरले हबकुक धैर्य गर, म न्याय गर्नेछु भनिसकेपछि अनि न्याय उसकै आँखाले देख्छ र न्याय देखिसकेपछि बल्ल खुसी भएर उसले
परमेश्वरलाई प्रशंसा गरेको कुरा देख्छौँ। अन्त्यमा यसको सन्देश चाहिँ यही हो, तपाईँ र म पनि गनगन गर्ने अनि वाद विवाद गर्ने विभिन्न किसिमको चाहिँ संसारको मान्छेहरूको जस्तो सोचाइ रहने हो भनेदेखिलाई यो सोचाइलाई सही बाटोमा ल्याउनको लागि, असलतामा ल्याउनको लागि, आशिषमा ल्याउनको लागि, खराबी चिजलाई आशिषमा ल्याउनको लागि, खराब बानीलाई असल बानीमा परिवर्तन गर्नको निम्ति तपाईँ र मैले परमेश्वरको वचनलाई विचार गरौँ। परमेश्वरलाई पुकार गर्दाखेरि परमेश्वरको वचन सुनौँ, परमेश्वरमा ध्यान दिउँ र परमेश्वरको वचन अनुसारको जीवन जिएर गनगन गर्नेहरू होइन, गुणगान गर्नेहरू, परमेश्वरको वर्शिप गर्नेहरू, परमेश्वरको प्रशंसा गर्ने जनहरू बन्न सकौँ। परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिउन्। जय मसीह। जय मसीह। हालेलुया। आमेन आमेन हालेलुया। ल यो समय हाम्रो पत्रुस भाइ के अरे सञ्चालक गर्ने भाइलाई म दिन चाहन्छु। भाइ सङ्गतिले निरन्तरता गर्नु होला। हुन्छ। परमेश्वर पितालाई महिमा अनि उहाँलाई तपाईँको होस्। एकदमै आदरणीय गेस्टलाई धन्यवाद दिन चाहन्छु। हामी सबै मण्डली परिवारको लागि अनि आज उपस्थित भएका सम्पूर्णको लागि चाहिँ एकदमै अनि चुनौतीपूर्ण अनि एकदमै हामी के गर्नुपर्ने रहेछ है आज भन्ने कुराहरू चाहिँ एकदमै सिक्न पायौँ अनि हामीलाई असल तरिकाले सिकाउनु भएको छ परमेश्वरद्वारा। अनि हाम्रो दाइलाई अनि आज हाम्रो माझमा अनि परमेश्वरले खटाउनु भएको छ अनि दाइको जीवनमा अनि परमेश्वरले प्रशस्त मात्रा आशिष दिनुभएको होस् अनि हाम्रो दिनभरि यसरी नै हामीलाई उत्साह हौसलाको निम्ति अझ परमेश्वर शक्ति अनि सामर्थ्य दिनुभएको होस्। परमेश्वरलाई महिमा भएको होस् अनि उहाँलाई प्रशंसा भएको होस्। आशा गर्दछु मण्डली परिवार सबैजनाले अनि सबैजनाले आशिषित हुनुभएको छ भनिकन है अनि विश्वास गर्दछु। साँच्चै नै है परमेश्वरलाई महिमा भएको होस्। हामी चाहिँ अब हाम्रो जीवनमा चाहे खाँचो होस् चाहे परिस्थिति जस्तोसुकै होस् तर हामी चाहिँ परमेश्वरमा रमाउनु पर्ने अनि कुराहरू हामी सिक्न पायौँ। साँच्चै नै है अनि एकदमै परमेश्वरलाई महिमा भएको होस्। अनि दाइलाई पनि धन्यवाद दिन चाहन्छौँ। हुन्छ हामी यो समयले यहीँ राख्नेछौँ अनि आज हामी धन्यवादको प्रार्थना अनि आजको अनि बाइबल अध्ययनको अनि क्लोजिङ प्रार्थना हाम्रो आदरणीय पास्टर प्रकाशज्यूको थियो तर उहाँ आउनुभएको छैन जस्तो लाग्छ मलाई। हजुर भाइ आउनुभएको छैन। हजुर हुन्छ दिदीले गरिदिनु होला है अनि म अन्तिमको प्रभु सिकाउनु भएको र आशिष प्रार्थना गर्नेछु। दिदीले हुन्छ। जय मसीह सम्पूर्ण मण्डली परिवारलाई। जय मसीह बहिनी। निकै पछि दिनमा आएको छु है। मैले व्यस्त भएको कारणले गर्दा मेरो भोलि है फ्लाइट बनेको छ। भोलि म घर जाने भएको छ। मेरो लागि प्रार्थनामा सम्झिनु होला है। प्रार्थनाको विषय राख्नु खासै भएन पनि है म त्यही भएर आज जुममा आबेलै भए पनि आएँ। प्रभुलाई महिमा भएको होस् किनभने चाहिँ आज दिनहरूसम्म परमेश्वरले सुरक्षा दिनुभयो। उहाँको माया र प्रेममा बाँचिरहनलाई उहाँले धेरै प्रेम गरिराख्नुभयो कि उहाँले चाहिँ यहाँदेखि फेरि नेपालसम्म सुरक्षित लानुहुनेछ। उहाँमा नै जिउनेछु, उहाँमा नै रहन सक्न सकौँ भनेर प्रार्थना ल हुन्छ। सम्पूर्णमा जय मसीह है। जय मसीह हुन्छ। प्रभुलाई महिमा भएको होस्। अनि अवश्य नै हामी प्रार्थनामा सम्झिनेछौँ बहिनीको यात्राको निम्ति। प्रभुले आफ्नो छोरीलाई सुरक्षासँग लानुहुनेछ है। प्रभु तपाईँको साथमा हुनुहुन्छ। हुन्छ हामी धन्यवाद चढाउनेछौँ प्रभुलाई आजको बाइबल क्लासको निम्ति है। हामीलाई शान्ति सुरक्षा राख्नुभएको निम्ति, आशिषी जीवन दिनुभएको निम्ति, सुस्वास्थ्य दिनुभएको निम्ति, सबै कुराको निम्ति प्रभुलाई धन्यवाद चढाउनेछौँ अनि भाइलाई धन्यवाद समयको निम्ति। हालेलुया। पिता धन्यवाद चढाउँदछु तपाईँ परमेश्वर।